मानिस स्वस्थ भए मात्रै उसले स्वस्थ समाज र स्वस्थ राष्ट्रको कल्पना गर्न सक्छ। मानिस स्वस्थ रहनका लागि स्वस्थ जीवनशैली अपनाउनु पर्दछ। हामीले यस्ता केही स्वस्थ व्यक्तिहरूको जीवनशैली र उहाँहरूले अवलम्बन गर्नुभएका कुराहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। अहिले हामीसँग हुनुहुन्छ शारीरिक रूपमा सक्रिय रहने व्यवसायी सुमन ठाकुरबा। मलाई अहिलेसम्म कुनै किसिमको रोग लागेको छैन। यसको मुख्य कारण भन्नु नै म नियमित व्यायाम गर्छु। कतै जानु परे पनि सकेसम्म म हिँडेर या बाइसाइकलमा जान्छु। म आफू स्वस्थ भएकै कारण आफ्नो व्यवसायमा प्रशस्त समय दिन सकेका छु। नयाँ नयाँ नमुनाहरू तयार गरी अन्तर्राष्ट्रिय बजारमा नेपालको नाम पहिचान गराउन पाएको छु। साथै मेरो आफ्नो परिवार थाम्नको लागि पनि यसले ठुलो मद्दत पुर्याएको छ। उहाँ हुनुहुन्थ्यो सुमन ठाकुरबा। उहाँले नियमित रूपमा आफूले व्यायाम गर्ने गरेको कुरा त यहाँहरूमा राख्नु नै भयो होला। अब भने हामीले यहाँहरूलाई अर्का व्यवसायी किशोर महर्जनको स्वस्थताको राजका बारेमा जानकारी दिन गइरहेका छौँ। पेसाको हिसाबले म एउटा ब्याङ्कर हुँ र मैले 33 वर्ष ब्याङ्किङ अति नै हाइली प्रेसर भएको प्रोफेसनबाट भर्खरै म निस्किएको छु। यो हदसम्म आइपुग्दाखेरि मैले चाहिँ नि स्वास्थ्यलाई चाहिँ नि धेरै नै ख्याल राखेर आएको छु। फिट भइरहनु पर्ने सूत्र भने चाहिँ नि त्यसलाई मद्दत गर्न खेलकुद त छँदैछ, त्योभन्दा बाहेक नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्ने मैले महसुस गरेको छु। र मैले चाहिँ नि विगत झनै 30 वर्षदेखि नियमित रूपमा चाहिँ नि स्वास्थ्य परीक्षण चाहिँ नि गर्दै आएको छु। किशोरजीले भने जस्तै हामीले नियमित स्वास्थ्य परीक्षण गराउँदा ब्लड प्रेसर, ब्लड सुगर, बेसिक युरिन टेस्ट तथा लिपिड प्रोफाइलको साथै शरीरको उचाइ अनुसार तौल र कम्मरको जाँच नियमित परीक्षण गराउनु पर्छ। उहाँ हुनुहुन्थ्यो नियमित स्वास्थ्य जाँच गर्ने व्यवसायी किशोर महर्जन। उहाँको स्वास्थ्य सम्बन्धी सजगताका बारेमा त यहाँहरूले जान्नु नै भयो होला। नियमित रूपमा प्रत्येक वर्ष आफ्नो सम्पूर्ण शरीरको नियमित स्वास्थ्य परीक्षण गर्नाले सधैँ स्वस्थ रहन मद्दत मिल्ने उहाँको अनुभव र डाक्टर कुमार थापाले दिनुभएको नियमित स्वास्थ्य जाँचमा गर्नै पर्ने 5 वटा जाँचको बारेमा त हामीले यहाँहरूका लागि राख्यौँ नै। तपाईँहरूले सुर्तीजन्य पदार्थ र मदिरापान त्याग्नु नै तपाईँको स्वास्थ्यको लागि सबैभन्दा उत्तम निर्णय हो। म पहिला एकदम म्याक्सिमम हार्ड ड्रिङ्क्स गर्थेँ, झन्डै ड्रङ्करै भइसकेको थिएँ। मलाई बिहान उठ्नसाथ ड्रिङ्क्स चाहिने र खाना यताउति केही ऊ हुन्थेन। अहिले म अहिले यो छोडेँ, 10 वर्ष भयो। मेरो ड्रिङ्क्स गर्दाखेरि जे जति भएको आफैलाई ड्रिङ्क्सको लागि नै युज गरिन्थ्यो, त्यसले गर्दाखेरि घरमा पनि तनाव हुन्थ्यो। अब अहिले मैले यो छोडिसकेपछि म गाउँ समाज परिवार सबैमा फिट छु। जति पनि मादक पदार्थ सेवन गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने आजैबाट मादक पदार्थ छोडौँ, आफ्नो सुखी जीवन जिउँ। उहाँ हुनुहुन्थ्यो लामो समयदेखि मद्यपान गर्दै आएका र विगत 10 वर्षदेखि मद्यपान छोडेका किर्तिपुरका 55 वर्षीय श्याम विष्ट। अब भने हामीले यहाँहरूका लागि एकजना लामो समय धुम्रपानको कुलतमा फसेका र विगत 6 वर्षदेखि धुम्रपान त्यागेका एकजना व्यक्तिको अनुभव तपाईँहरूका लागि। धेरै लामो समयदेखि मैले चुरुट खाएको थिएँ, त चुरुटले अलिअलि मेरो स्वास्थ्यमा असर गरेको जस्तो मैले आफै अनुभव गरेँ। त्यसपछि परिवारको सल्लाह, साथीहरूले भनेको यताउताले गर्दा मलाई असर पर्यो र मैले ठ्याम्मै चुरोट छोडेको आज 5-7 वर्ष भयो। त्यसपछि मेरो स्वास्थ्य साह्रै राम्रो भएको मैले आफूले अनुभव गरेका छु। हाल मेरो उमेर 72 वर्ष लागेको छ, तर म अहिले एकदमै एक्टिभ छु, जे गर्न पनि सक्ने जस्तो भएको छु। त्यसैले म हार्दिक अनुरोध गर्दछु तपाईँले आजैबाट अहिलेबाट यो मद्यपान धुम्रपान छोड्दाखेरि आफ्नो र आफ्नो परिवारलाई चाहिँ साह्रै राम्रो हुनेछ भन्ने
भन्छु। सबैलाई स्वयंले धूम्रपान र मदिरापान त्याग्न सम्भव नहुन सक्छ, त्यसैले चिकित्सकसँग यस बारेमा परामर्श लिनुपर्ने हुन सक्छ। याद राख्नुहोस्, धूम्रपान र मदिरापान त्याग्न सजिलो छैन, तर यो सम्भव छ। अब भने हामीले यहाँहरूका लागि स्वस्थ मार्गमा हिँड्नका लागि अपनाउनु पर्ने पाँच प्रतिबद्धताका बारेमा जानकारी दिन गइरहेका छौँ। एक, म रक्सी, चुरोट र स्फूर्तिजन्य पदार्थ खान्छु। दुई, म नियमित व्यायाम गर्छु। तिन, म स्वस्थ र पोषिलो खाना खान्छु। चार, म नियमित स्वास्थ्य परीक्षण गराउँछु। पाँच, म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु। हवस् त, यी स्वस्थ व्यक्तिका प्रतिबद्धताले पक्कै पनि यहाँहरूलाई स्वस्थ रहन मद्दत पुग्छ नै होला। यहाँहरूले पनि आजै सङ्कल्प गरेर माथिका पाँच प्रतिबद्धता पूर्ण रूपमा पालना गर्नुभयो भने यहाँहरूलाई स्वस्थ हुनुबाट कसैले रोक्न सक्दैन। केवल खाँचो छ त यहाँहरूको प्रतिबद्धताको। मेरो वर्ष अभियान 2074 बारे अधिक जानकारीका लागि तपाईँ आफ्नो मोबाइल प्ले स्टोरबाट मेरो वर्ष 2074 एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ।